दशैं अगाडि चाहिँ भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय अन्तर्गत पर्ने सडकहरूका खाल्डाखुल्डी हामीले चाहिँ व्यवस्थित गरिसक्छौँ। यो चाहिँ यो समितिमा हाम्रो कमिटमेन्ट हो, त्यसै अनुसार हामीले निर्देशन दिइरहेका छौँ, दिइसकेका छौँ र उहाँहरूको काममा लागिसक्नुभएको छ। तर एउटा कुरा के प्रश्न हुनु पर्यो त भन्दाखेरि, यो सडक भनेका चाहिँ सबै भौतिक पूर्वाधारका र सडक विभागका मात्रै हुन् कि भन्ने एउटा चाहिँ आम जनतामा त्यस्तो परेको छ। वात्सल्य नेचुरल आइभीएफ, आधुनिक चिकित्सा, उच्च सफलता दर, अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ। अब मानिसहरूले पनि तपाईँ ध्यान आकर्षण गर्नुहुन्छ, अहिले चाहिँ कोरिडोरको चाहिँ सडकको चाहिँ समस्याहरूको कुरा, कोरिडोर सडकको चाहिँ सहरी विकास मन्त्रालय अन्तर्गतको छ, कतिपय चाहिँ भित्री सडकहरू महानगरपालिकाभित्र अथवा नगरपालिकाका क्षेत्रभित्र पर्छ, कतिपय प्रदेशका सडकहरू छन्, कतिपय चाहिँ अन्य सडकहरू पनि छन्। त्यसैले म चाहिँ तपाईँहरूको बिचमा भौतिक पूर्वाधार मन्त्रालय अन्तर्गत पर्ने सडकहरूको खाल्डाखुल्ची काठमाडौँका सन्दर्भमा, उपत्यकाका सन्दर्भमा चाहिँ हामीले यसलाई व्यवस्थित गरिसक्छौँ। त्यसपछि अब अरू कतिपय महत्त्वपूर्ण सडकहरू हामीले अब कुनैको नाम लिने, कुनैको नाम नलिने चाहिँ राम्रो पनि नहोला। अलिक बढी गम्भीर रूपमा ध्यान दिनुपर्ने हामीको चाहिँ नानगाडदेखि उम्लिनसम्म चाहिँ त्यहाँ चाहिँ फेरि अब यो बर्खा पनि कहिले नसकिने जस्तो छ यो सालको। त्यसैले अब पानी परिरहने, पहिरो गइरहने, त्यसका निम्ति हामीले जो मनसुन अवधिमा जुन खालको पूर्व तयारीका साथ हामी रह्यौँ र यो वर्ष बर्खामा चाहिँ यात्रुहरूले धेरै समय चाहिँ रोकिनु परेन, धेरै यात्रा धेरै शास्ति गर्न परेन, त्यसभन्दा बढी चाहिँ सतर्कताका साथ यो चाडपर्वको चाहिँ समयमा हामी चाहिँ तयारीका साथ कहीँ कतै पहिरो आइहाल्यो, भागपत्रको भइहाल्यो, अप्ठ्यारो परिहाल्यो भने त्यसको निम्ति चाहिँ विशेष व्यवस्था हामी गर्छौँ। पूर्वाधार तथा यातायात मन्त्रालय चाडपर्व लक्षित यातायात सहजीकरणका सन्दर्भमा र सडक मर्मत सम्भारका सन्दर्भमा चाहिँ सिरियस छ, गम्भीर छ। अब बजेटको अभाव छ, यहाँहरूलाई चाहिँ जानकारी छ, अब कतिपय कुराहरू बजेटको अभावले गर्दाखेरि भने जस्तो नहुन पनि सक्छ, प्रक्रियागत झमेलाहरू पनि छन्। त्यसका बावजुद पनि हाम्रो जे हामीसँग जे स्रोत छ त्यो स्रोतलाई चाहिँ अत्यधिक प्रयोग गरेर सडक मर्मत सम्भार गर्ने कुरा, खाल्डाखुल्डीलाई चाहिँ व्यवस्थित गर्ने कुरा र यातायात सहज र सुचारू गर्ने कुरामा आफूले निर्माण गर्नुपर्ने कुरा, समन्वय गर्नुपर्ने कुरा, सहजीकरण गर्नुपर्ने कुरा, सबै कुराका निम्ति मन्त्रालय गम्भीर छ।